Hi everyone, welcome to Hello Mathematics. आज हामी के भन्छ factorizing using synthetic division पढ्ने छौं है त। अनि के भन्छ हामीले यो भन्दा प्रिभियस भिडियो पढेको factorization using factor theorem है, त्यो चाहिँ हेर्यौं। हेर्नु भएको छैन भने हेर्नु, यो भन्दा मोस्ट इम्पोर्टेन्ट आई थिंक एक्जाम पोइन्ट अफ भ्यूले नि एक्सरसाइजको हिसाबले नि। र यो चाहिँ के रहेछ त, हामीले फ्याक्टराइजिङ युजिङ सिन्थेटिक डिभिजन। अब सिन्थेटिक डिभिजन को युज गरेर फ्याक्टराइज कसरी गर्ने त, त्यो पनि क्युबिक एक्सप्रेसनले। अथवा यहाँ लेट गरौँ, हामीसँग लेट गर्नुस् एउटा पोलिनोमियल छ दैट्स अ px। px इक्वल टु एउटा पोलिनोमियल छ x क्यूब माइनस 4x स्क्वायर प्लस x प्लस 6। ल सिम्पल एउटा पोलिनोमियल छ सानो, के गरेन। अब यो पोलिनोमियललाई फ्याक्टराइज गर्नु छ हामीलाई। यो पोलिनोमियललाई के गर्नु छ त, फ्याक्टराइज, त्यो पनि युजिङ सिन्थेटिक डिभिजन। अब सिन्थेटिक डिभिजनको युज हामीले सिन्थेटिक डिभाइड गर्छु त, पहिलो चाहिँ त डिभाइड केले गर्ने त हैन, त्यो पोइन्ट्स पनि आउँछ त। फर्स्ट स्टेप त हामीले एउटा फ्याक्टर चाहियो हैन। अब एउटा फ्याक्टर के गरे आउने त, त्यो पनि फेरि फ्याक्टर थ्योरम नै हो। एउटा फ्याक्टर ल्याउन के गरे भने थियो त, फर्स्ट को लागि है फ्याक्टर्स अफ 6। फ्याक्टर्स अफ 6 नै किन लिने, यो भन्दा प्रिभियस भिडियोमा हेरेछु, किनकि हामीलाई कन्स्ट्यान्ट टर्म यो जति हुन्छ यसैको फ्याक्टर्स, बाकी यसमा जुन सटिस्फाई गर्छ त्यो सबै यसको फ्याक्टर हुन्छ। फ्याक्टर्स अफ 6 आर के हुन्छ त, प्लस माइनस 1 प्लस माइनस 2 प्लस माइनस 3 एन्ड प्लस माइनस 6। यति हो। अब यसबाट हेर्नुस् त के हाल्नु पर्यो त। ल p1 हाल्छौँ हामीले, प्लस 1 त प्लस 1 माइनस 4 प्लस 1 प्लस 1 6 7 8 माइनस 4 4 मिलेन। माइनस 1 हाल्दाखेरि माइनस 1 माइनस 4 माइनस 5 र 1 माइनस 6 प्लस 6, या माइनस 1 ले मिलिरहेछ। द्याट्स वाइ पुट, यो चाहिँ चेक गर्दा हुन्छ या भ्यालु हालेर चेक गरे नि हुन्छ, केही फरक परेन। पुट x इक्वल टु माइनस 1, द्याट मिन्स p माइनस 1 बराबर हामीले के भयो त, माइनस 1 को क्यूब माइनस 4 इन्टु माइनस 1 को स्क्वायर माइनस 1 प्लस 6, विच इज हेर्नुहोस् त माइनस 1 माइनस 4 माइनस 1 प्लस 6 इक्वल टु 0। द्याट इज के भयो त, x प्लस 1 इज अ फ्याक्टर है, फ्याक्टर भयो। यो लेखिने हुन्छ नलेखिने हुन्छ, तर हामीले x इक्वल टु के पुट गरेको छ त, माइनस 1 हो। सेम यही माइनस 1 ले बाँकी सबैमा डिभाइड गर्नुहोस् त। माइनस 1 लिएर म के गर्न लागि त, डिभाइड गरेँ। x क्यूब को कोफिसिएन्ट प्लस 1, x स्क्वायर को माइनस 4, x को प्लस 1 अनि कन्स्ट्यान्ट टर्म 6। यहाँबाट हेर्नुहोस्, यो फर्स्ट स्टेप जुन छ सिधा डाउन। अब 1 1 जा 1 अनि माइनस 1 छ माइनस 1, द्याट्स यो कति आइहाल्यो त हामीलाई, माइनस 5। माइनस 5 इन्टु माइनस 1 प्लस 5 र 1 एड गर्नुहोस् त 6। 6 1 जा 6 बट माइनस 1 छ त माइनस 6, विच इज 0। 0 आइहाल्यो, मतलब रिमाइन्डर 0। अभियसली फ्याक्टर भएपछि रिमाइन्डर 0 नै आयो त। यो जुन छ हामीले पोलिनोमियल px बराबर के भयो याद गर्नुहुन्छ, एउटा फ्याक्टर हामीले x प्लस 1 छ हैन, र बाँकी यहाँबाट आयो x को पावर 0 1 2, मतलब x स्क्वायर बीचमा के छ माइनस 5 है, माइनस 5x प्लस 6। अब यहाँबाट याद गर्नुहोस् x प्लस 1, यसलाई चाहिँ फ्याक्टराइज त, यो 6 छ यो x छ, 6 1 जा 6 अनि 5 छ त यो x स्क्वायर माइनस 3x माइनस 2x प्लस 6, 3 2 जा 6 3 र 2 5 छ x प्लस 1। अनि यहाँबाट हेर्नुहोस् त, अब यहाँ x कमन ल्याले x माइनस 3 माइनस 2 कमन ल्याले x माइनस 3 है। अब याद गर्नुहोस् त x प्लस 1 के बाँकी रह्यो, यो x माइनस 2 अनि यो x माइनस 3 हो। यो चाहिँ हामीले एन्सर, द्याट्स अ फ्याक्टराइज भइसक्यो यो हैन है, यति त फ्याक्टराइज भयो। ओके, हामीलाई चाहिएको यही हो। यसले हिट एन्ड ट्रेल मेथडबाट नै गर्न सकिन्छ है, त्यो पनि यहीँबाट अगाडि बढाउँ, अथवा स्प्लिटिङ द मिड टर्म
स्प्लिटिङ द मिड टर्मलाई ब्रेक गरेर नि हामी फ्याक्टराइज गर्छौँ। यहाँसम्म चाहिन्छ नोट गर्नुहुन्छ भने नोट गर्नुहोस् भिडियो रोकेर, अनि म योभन्दा अगाडि मिड टर्मलाई स्प्लिट गरेर कसरी गर्ने भन्ने कुरो देखाइदिन्छु। ओके, यति चाहिँ हटाइदिनुहोस् है, यहाँसम्म त सेमै आउने हो। यहाँसम्म त फ्याक्टर थ्योरमबाट फ्याक्टराइज गर्दा नि त्यही आउँछ, अगाडि गरे नि त्यही आउने हो। हेर्नुहोस् त हामीले px बराबर के छ त x क्यूब माइनस 4x स्क्वायर प्लस x प्लस 6। नोट गर्नुहोस् x प्लस 1 चाहिँ हामीलाई फ्याक्टर आइरहेको छ, एउटा x प्लस 1 एउटा फ्याक्टर छ। याद गर्नुहोस् यो x क्यूब छ हैन, x क्यूब छ। यहाँ के चाहिँ भ्यालु हाल्ने कि यहाँबाट कमन जाँदाखेरि पहिलो चाहिँ त फर्स्ट टर्ममा हामीले x बाँकी भयो कि x स्क्वायर जानु पर्यो, र यहाँ चाहिँ x स्क्वायर कमन जाँदा यहाँ x र यहाँ 1 बाँकी, मतलब x स्क्वायर हुँदा सिम्पल कुरो x क्यूब र x स्क्वायर हुँदा नै x स्क्वायर कमन लियो भने x प्लस 1 बाँकी। यो पोइन्ट नोट गर्नु पर्यो किन x प्लस 1 एउटा फ्याक्टर आइसकेको छ। त के हाल्यौँ हामीले x क्यूब छ त x स्क्वायर हाल्दियौँ। अब हेर्नुहोस् त, तर यहाँ त हामीसँग माथि माइनस 4x स्क्वायर छ, तल चाहिँ 5x स्क्वायर भयो। त यसलाई चाहिँ मैले के गरिदिएँ माइनस 5x स्क्वायर गरिदिएँ। अब याद गर्नुहोस् यहाँबाट x बाँकी रहनुको लागि माइनस 5 अनि x कमन जानु पर्यो। माइनस 5x कमन जानको लागि यहाँ के हुनु पर्यो त माइनस 5x हुनु पर्यो हैन र। अब माइनस 5xबाट माइनस 5x स्क्वायर र माइनस 5xबाट माइनस 5x कमन जाँदा x प्लस 1, फेरि सेम चिज हामीलाई बाँकी। अब याद गर्नुहोस् ब्रेक गर्नुपर्ने यो दुईटा टर्म मात्र हुन्छ, एउटा यो टर्म ब्रेक भयो। अब यो माइनस 5x आइसक्यो, यहाँ प्लस x छ, अभियसली प्लस 6x हाल्दाखेरि 6x माइनस 5x गर्दा x बाँकी हैन। यो पोइन्ट्स नोट गर्नु पर्यो। लास्ट वान हामीले प्लस 6 छ नै, यो हिसाबले ब्रेक गरे। जस्तै कि यहाँ त कमन लिँदा के मतलब यहाँ टर्म हाल्यो भ्यालु भने यहाँ दुवैको कमन लिइसकेपछि x प्लस 1 बाँकी हुनु पर्यो। त यहाँ x स्क्वायर आयो, यहाँ माइनस 4x स्क्वायर छ, त माइनस 5 हाल्नु पर्यो किन टर्म त ब्यालेन्स हुनु पर्यो, यति नै कम बढी गरेर हुँदैन। यहाँ पनि सेमै छ। अब यहाँ x स्क्वायर कमन ल्याउनुहोस् त के बाँकी रह्यो x प्लस 1, यहाँ माइनस 5 अनि x कमन आइहाल्छ। यो पनि x प्लस 1 प्लस 6 कमन आइहाल्यो, x प्लस 1। अब x प्लस 1 तीनटै टर्ममा छ, x प्लस 1 कमन लियौँ, के बाँकी रह्यो x स्क्वायर माइनस 5x प्लस 6 हैन। अब फेरि यहाँबाट हेर्दै जानुहोस् यो x प्लस 1 छ, यसलाई अघि गरेको जस्तै x स्क्वायर माइनस 3x माइनस 2x प्लस 6 अनि कमन लिँदाखेरि यसलाई म डाइरेक्ट लेखेँ। अघि पनि त्यही चिज गइरहेको थियो, सेम चिज आइरहेको थियो हैन। त x माइनस 2 अनि x माइनस 3 द्याट्स एन्सर है। ल यो भिडियोमा पनि यति गरौँ र अब बाँकी नेक्स्ट टपिक्समा आउनेछौँ है भिडियोहरू, र तपाईँहरूलाई चाहिएको जुन टपिक छ कमेन्ट गर्नु होला, हामी नेक्स्ट टपिक्समा छिट्टै भिडियो लिएर आउँछौँ। अब आई थिङ्क ट्राई गर्छु कि कन्टिन्युस रहोस् भनेर। ल अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, साथीहरूलाई पनि सजेस्ट गर्नु। बिचमा च्यानल डाउन छ भिडियो नआएको कारणले है, मलाई नै हेल्प हुन्छ। आई थिङ्क च्यानल अलिक प्रमोट भयो भने अलिक इन्ट्रेस्ट लाग्छ भिडियो गर्न नि है। ल यस्तै हेर्दै गर्नु होला। थ्याङ्क्स फर वाचिङ।